नमस्ते, म नरेश प्रजापति। हाल म सांस्कृतिक संस्थानमा वाद्यवादन कलाकारको रूपमा आबद्ध छु। साथै विभिन्न ब्यान्डहरू तथा ग्रुपहरूमा आबद्ध रही कार्य गर्दै आइरहेको छु, जसमध्ये दीपक बजारचरा एन्ड रिदम ब्यान्ड, फोल्क मान्डुङ आदि ग्रुपहरूसँग काम गरिरहेको छु भने आज म तपाईहरुलाई मादलको आफूले केही बुझेका कुराहरू सेयर गर्न गइरहेको छु। अब मादलको उत्पत्तिको विषयमा कुरा गर्नुपर्दा हामी अब हाम्रो पुर्खाबाट नै जानुपर्ने हुन्छ। जस्तो कि अब पहिला धेरै अब बन्दाको रूपमा आउँदाखेरि हामी यो मादल बाजा कसरी बन्यो भन्ने पहिलामा जानुपर्ने हुन्छ। अब पहिला चाहिँ अब मन नपरेको छालालाई फाल्ने हिसाबले जान्छ। त्यो फाल्दाखेरि अब काठको यस्तो मुडुहरूमा पर्दाखेरि त्यसमा केही आवाज आएर केही साउन्ड्सले गर्दाखेरि त्यसबाट अब विभिन्न आइडियाजहरू बन्दै आउँछ हैन। त्यो हिसाबले अब यसरी अहिलेको रूपमा नभए पनि सानो रूपमा अब तान्ने वा छाला मात्र राखेर त्यसलाई बजाउने विभिन्न कथनहरू पाउँछौँ, हामी सुन्न सक्छौँ। जसमध्ये चाहिँ एउटा अब विभिन्न बाजाहरूको उत्पत्तिदेखि लिएर अब मादलको उत्पत्तिको रूपमा पनि यसलाई हामी बुझ्न सक्छौँ हैन। अब यो अब कसरी आयो भन्ने विषयमा अब त्यस्तै अब यो हरेक नेपालको प्राय कम्युनिटीहरूमा भएकोले पनि अब यसमा यो सबैहरू समुदायमा आफ्नो तरिकाको पनि छ हैन। आफ्नो कम्युनिटीबाट विकास भएको वा एकले अर्कालाई हेरेर आफ्नो तरिकाबाट विकास गरेर ल्याएको पनि मान्न सक्छौँ। जस्तो कि म अब नेवार कम्युनिटीको हो हैन। मेरो कम्युनिटीमा चाहिँ अब यो मादललाई मगखी भन्छ। मगखी भन्दा साथ अब एउटा अब मगखी चाहिँ किन भनेको भन्दाखेरि मगरहरूबाट सिकेको वा मगरहरूबाट देखासिखी गरेर बनाएको बजाएको कथनहरू हामीले सुन्न पाउँछौँ। त्यो हिसाबले चाहिँ अब मगरहरूमा विशेष गरी चाहिँ अब यस मादलको उत्पत्तिको विषयमा मगरहरूको विभिन्न कथनहरू पाउँछौँ हैन। विभिन्न मगरा भन्ने विभिन्न कथनहरू छन्। विशेष गरी श्रेय चाहिँ अब मगर कम्युनिटीलाई पनि दिनुपर्छ। त्यस्तै अब यो एउटा राष्ट्रिय बाजाको रूपमा लिन्छौँ हैन। नेपालको अब पूर्वदेखि पश्चिम सबै क्षेत्रमा यो प्रचलित छ। मादलको अब बनावटको कुरा गर्दाखेरि अब यसमा अब यो घार हुन्छ हैन। मादल काठको भाग अनि यो छालाको भाग हुन्छ, दुईटा विशेष गरी। अनि यसको काठहरू चाहिँ विशेष गरी छतिउनको हैन, उर्नी, कालीकाठ, अब खमारी, सिसौ, तिनीहरू अब विभिन्न रुखको काठहरू हुन्छ। आजभोलि चाहिँ विशेष गरेर प्राय सोद्धाखेरि सिसौको काठ भन्ने सुनिन्छ हैन। यसमा चाहिँ अब खमारीको काठ, छतिउनको काठ राम्रो छ भन्ने सुनिन्छ। त्यस्तै अब यसको छालाको कुरा गर्दाखेरि आजभोलि बाख्राको छाला राखेको सबैमा त्यो सुनिन्छ है। अब पहिला एउटा पुरानो बुढापाकाले भन्नुहुन्थ्यो, गीतै छ यसको, जस्तै कि छतिउनको काठले हैन कामधेनु गाईको छाला मोड्यो भन्ने त्यस्तो गीतै छ। त्यो प्रकारले चाहिँ विभिन्न यो छाला चाहिँ एउटा अब बाख्राको मात्र नभइकन अरू जनावरहरूको पनि राख्ने चलन छ। अब यो विभिन्न यसको आवाजले गर्दा यो आवाज चाहिँ फरक हुन्छ छाला अनुसार। आजभोलि चाहिँ अब च्याङ्ग्रा, बाख्रा आदि छालाहरू लगाइन्छ भने, जस्तो कि अब यसमा चाहिँ हामी यो बाख्राको हुन्छ। यो अब अलिकति मोटो प्रकारको चाह्यो भने चाहिँ यसको गोरुको हुन्छ भन्नुहुन्छ बनाउने साथीहरूले। अब यसको के छ मादलमा के मिलेर बन्छ हेरौँ। यसको सबभन्दा पहिला यो काठ घार भयो हैन। घार भन्नाले यो अब यो सेप यस्तो बन्यो। सेप यसको भित्र चाहिँ अब कोक्रो हुन्छ भित्र है। यति भाग मात्र सबै यो छालाले मोड्नुको लागि यति भाग चाहिँ ठ्याक्क पाल हुन्छ। यो भाग मात्र काठको भयो। अब यो छालामा चाहिँ यो कालो भाग चाहिँ खरी हो। खरी पनि विभिन्न तरिकाले बनाएको हुन्छ हैन। जस्तै अब परालको धुलो हैन, पराल भनौँ
अनि कटहरको धुलो अनि विभिन्न पहिला भातहरू अरू विभिन्न सामग्रीहरूले बनाएको हुन्छ। त्यस्तै अब यो मैदान भन्छ यो भागलाई, यसलाई चाँटी भन्छ, यसलाई अब गजरा भन्ने चलन छ। अनि मधुका पनि भन्छ यो मादलको यो भागलाई। अनि यो यसलाई चाहिँ तान भन्छ होइन, तना तान विभिन्न नामहरू छ। अब त्यस्तै अब मादल कस्नलाई यो रिङ भन्छ होइन। अब मादलको दायाँ बायाँ अथवा भालेकोठी विभिन्न तरिकाले भन्न चलिन्छ। यो चाहिँ आफ्नो कसैले दायाँ बजाउँछन्, कसैले बायाँ बजाउँछन्, त्यो हिसाबले। अब मादल चाहिँ अब विभिन्न ठाउँमा विभिन्न प्रकारको छ। जस्तो कि अब झट्ट हेर्दाखेरि पूर्वदेखि पश्चिममा जाँदाखेरि पूर्वमा अब ठुल्ठुलो प्रकारको मादलहरू हामी देख्न पाउँछौँ। त्यो अनुसार नै गायनहरू त्यसो चलन छ। त्यस्तै पश्चिममा अलिक सानो सानो खालको, अलिक चुर्के खालको, अलिक फास्ट फास्ट बज्ने पनि हुन्छ भने अब त्यो मादलको साइजहरू फरक फरक अलिकति फरक नै देखिन्छ। पूर्वमा अलिक ठुलो साइजको, पश्चिममा अलिक सानो। त्यस्तै गरी जातीय अनुसार पनि फरक छ। जस्तो कि पूर्वमा अब दाङ क्षेत्रमा अब यता तराई तथा दाङ क्षेत्रहरूमा चाहिँ अब थारूहरूले पनि मादल बजाउनुहुन्छ। थारू जातिहरूको चाहिँ अलिकति ठुलै हुन्छ मादल। अब उता गएर हेर्दाखेरि मादल अब बनाउने यो फेरि अलि बनाउने शैलीहरू पनि फरक छ। यो चाहिँ अब अलिकति अलि राम्रो टाइपको भयो होइन। राम्रो टाइपको भन्दा पनि अब अलि प्रोफेसनल स्टाइलको भयो। त्यो अब मादल ठाउँअनुसार फरक फरक तरिकाले बनाउने चलन छ। अब त्यो थारू जातिहरूको पनि हाम्रो साथीहरूले बजाउँदाखेरि हेरेको कस्तो राम्रो स्टाइलको थियो, स्लोप परेको, त्यस्तो पनि हामीले देख्न सक्छौँ। अब त्यो आफूले बनाउने शैलीमा बनाउने व्यक्ति तथा त्यो समुदायमा चाहिँ फरक फरक देखिन्छ। अब यो मादलको बोलहरूको कुरा गर्दा पनि अब विभिन्न व्यक्तिले आफ्नो हिसाबले पनि यसलाई बोल्ने चलन छ। यो अब आफ्नो समुदायको हिसाबले, अब टोनको ल्याङ्ग्वेजको हिसाबले पनि यो फरक फरक आवाजहरू निस्किन्छ। त्यस्तै अब व्यक्तिको हिसाबले पनि यो फरक पर्छ। अब हाम्रो गुरुहरूको हिसाबले पनि अलग अलग सुनिन्छ। जस्तो कि अब यस्तो सुनिन्छ ताङ, यसलाई चाहिँ अब हामी ताङ भन्ने चलन छ। ताङ होइन, तिङ। अब यो विभिन्न शैलीको छ। जोडेर यसलाई चाहिँ सेन्टर पारेर यसरी रोक्दाखेरि चाहिँ ताङ भन्ने, अनि यसलाई ओपन बजाउँदा ताङ होइन। विशेष गरी यो दुईवटा साउन्ड्सलाई बेसिकमा इन्ट्रोड्युस गराउँछौँ। त्यस्तै अब यो विभिन्न स्टाइलले बजाउँछ। ओपन र त्यो साउन्ड नै हो विशेष गरी हामीले बुझ्नुपर्ने। बायाँमा पनि अब ओपन यसरी खुल्ला बजायो भने दिन अथवा दिङ होइन, दिन हिन विभिन्न भाषाहरू युज गर्छौँ, जसमध्ये चाहिँ दिन र घिन विशेष गरी प्रख्यात छ। त्यस्तै अब यसलाई ख होइन, ख अथवा खत भन्ने बुझ्नुहुन्छ। जिम अब विभिन्न तरिकाबाट यसलाई प्रस्तुत हुन्छ। अनि यो विभिन्न मान्छेहरूले यसरी पनि बजाउन चलन छ। खुल्ला र बन्द साउन्ड हो विशेष गरी। अब हामीले गर्दा ताङ, ताक, दिन, ख विशेष गरी चारवटा, अनि दुवै बजाउँदाखेरि यसरी धान। यो ताङ र दिन बजाउँदा धान भयो। अनि अब बोट यो यसरी पनि दिनमा यो यसरी राख्ने पनि चलन छ। यो ताङमा यो ख पनि राख्ने चलन छ यसरी होइन। विभिन्न 4-5वटा साउन्ड्सहरू बुझ्दाखेरि यसमा बिस्तारै आउँछ। अनि यसको बोलहरू चाहिँ अब बिस्तारै हामी त्यो अनुसार चाहिँ ताल र यो ठाउँ अनुसार चाहिँ यसको विभिन्न ताल अनुसार चाहिँ बोलहरू हामी भन्छौँ। अब यसको राख्ने पोजिसन, मादल राख्ने तरिका चाहिँ एउटा चाहिँ अब यसरी नै भयो। अहिले म बसिरहेको तरिकाबाट यसरी घुँडा टेकेर इजी फिट हुन्छ मलाई, सो मैले यसरी राखिराखेँ। त्यस्तै अब मादल अर्को राख्ने तरिका भनेको यो खुट्टालाई यसरी नसर्ने गरी यसरी पनि बजाउने चलन छ। अनि
विभिन्न अरू तरिकाहरू पनि छन्, चेयरमा बजाएर बजाउने तरिकाहरू पनि छन्। मलाई चाहिँ अब यसरी इजी लाग्ने भएकोले यसरी बजाउँछु। अर्को हाम्रो अब यो यसरी पनि बजाउनु चलन छ, प्रायः चाहिँ यसरी बजाउनुहुन्छ साथीहरू। अब विभिन्न चेयरहरूमा बसेर त्यसरी पनि बजाउने चलन छ। अब यो साउन्ड्समा जाउँ। साउन्ड्स भन्नाले अब यो ताल मात्र बज्यो होइन, ताल मादल पनि अब सुर हुन्छ होइन। ताल त आफ्नो ठाउँमा भइहाल्यो, यो ताल बाजा भएकोले, तर यसकोमा पनि सुर हुन्छ। यो अब करिब डी भन्नाले सा रेतिर छ होइन, रे। अब यसको यो चढाउँदै जान पनि मिल्छ, जस्तो कि मसँग यहाँ हमर छ, हमरले यसरी यसलाई चढायो भने यो चढ्दै जान्छ होइन, तिखो हुँदै जान्छ। त्यस्तै अब यसरी झार्यो भने चाहिँ यो लो हुँदै जान्छ अथवा अलिकति घोप्रो सुर हुँदै जान्छ। बेस यतापट्टि बेसमा पनि सेम यसरी बजायो भने यसो गरी तिखो हुँदै गयो, यो अलिकति घोप्रो हुँदै जान्छ। अब यो रिङ छ, यसमा रिङलाई पनि अब यो यतिको बज्यो, यसलाई यसरी तान्दाखेरि चाहिँ रिङ झार्दाखेरि यसमा अलिकति घोप्रो सुर आउँछ। त्यस्तो हिसाबले स्वरहरू परिवर्तन हुँदै जान्छ। मालको यो आउने साउन्ड्स बोलहरू पछि हामी अब तालहरूमा जाउँ। यसको कुन तालमा के बोलहरू बज्ने रहेछ थोरै चर्चा गरौँ। यसको अब सबभन्दा मादलमा प्रख्यात ताल भनेको अब ख्याली, झ्याउरे हामी सुन्छौँ होइन। अब ख्यालीको कुरा गर्दाखेरि हामी ख्यालीलाई चाहिँ अब 8 मात्राको तालको रूपमा लिन्छ, कसैले यसलाई अब 4 मात्राको रूपमा पनि लिन सक्छौँ होइन। अब ख्यालीलाई 8 मात्राको रूपमा लिँदा अब कहरो तालसँग पनि जोड्ने चलन छ होइन, 8 मात्रा। सो ख्यालीमा चाहिँ विशेष गरी अब दिन कति नकदिन अथवा दिन कति ताकदिन भन्ने बोल बज्छ। जस्तो कि अब सिम्पली ताङ ताकको कुरा गर्दा यसको विभिन्न तरिका छ ख्यालीको पनि। यसलाई अब ख्यालीलाई ठाउँ अनुसार चाहिँ अब यसलाई समला ताल होइन अथवा मारुनी ताल पनि भन्ने चलन छ। जस्तो कि मारुनी टाइपले बज्ने, पूर्वतिर यसरी अलिक स्लो टाइपले बज्ने हुन्छ, जसले चाहिँ अब मारुनी ताल अथवा समला ताल पनि भन्ने चलन छ। त्यस्तै अब यसलाई चोताल, अब एउटा नेवारी बिट चोताल पनि भन्ने चलन छ। जस्तो कि चोताल विभिन्न बोली शैलीहरू छन्। यो चाहिँ अब चोताल भयो होइन, मारुनी चोताल। अब यसलाई एउटा हाम्रो थारू बिटको हरूले पनि आफ्नो स्टाइलले बजाउने चलन छ। जस्तै थारू गीतहरूमा अब यस्तो विभिन्न तरिकाले बजाउँछ। अब यस्तै मादलमा हामीले सेलो टाइपको बिटहरू पनि सुन्न सक्छौँ। जस्तो कि चाहिँ अब विशेष गरी डम्फुबाट हामीले डम्फुको सुनेर बजाएको मान्छौँ। यसलाई अब मादलमा बजाउँदा राम्रो पनि सुनिन्छ। त्यस्तै अब कौरा
बिट पनि हामीले अब यता खैँजडीको तालसँग लिङ्क अप गरेर हैन खैँजडीको जस्तै हिसाबले पनि बजाउन सक्छौँ। जस्तै कौरा पनि आफ्नो आफ्नो अब 4 मात्रा 3 मात्राको अथवा 8 मात्राको 6 मात्राको तालहरू छन्। त्यसरी पनि बजाउन सक्छौँ। यसमा अब हामीले झ्याउरे तालको कुरा गरौँ। जस्तो कि झ्याउरे सबभन्दा मादलमा ख्याली र झ्याउरेको बस्ने हैन ख्याली ताल अन्तर्गत हामी अघि भन्यौँ। त्यो छुट्टा छुट्टा ताल पनि बन्न मिल्छ। अब मात्राको हिसाबले चाहिँ ख्यालीसँग रिलेटेड तालहरू हामीले गऱ्यौँ। अब झ्याउरे तालमा चाहिँ विशेष गरी झ्याउरेमा चाहिँ अब गीत अथवा झ्याउरे नाच भन्छौँ हैन। त्यसमा अब झ्याउरे नाच तथा गीतहरूमा चाहिँ ख्याली ताल पनि कुनैमा रहन्छ भने हामीले झ्याउरे ताल भनेर हामीले विशेष गरी 6 मात्राको ताललाई बुझ्छौँ हैन। अब यसलाई र गिन्ती नाकिना पनि भन्ने चलन छ। शैली फरक हुनसक्छ, बोली फरक हुनसक्छ, तर अब यसको अलिकति जुन आउने निस्किने बोल छ त्यो चाहिँ मिल्दोजुल्दो हुन्छ। अब 6 मात्राको ताल भयो। 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 अघिल्लोको चाहिँ अब ख्याली चाहिँ 1 2 3 4 5 6 7 1 2 3 4 8 गर्दा पनि भयो 4 गर्दा पनि भयो। त्यो मात्रा अनुसार हामीले अब त्यसलाई डिफाइन गर्छौँ। अब यो झ्याउरे तालमालाई चाहिँ अब खेम्टा पनि भन्ने चलन छ। विशेष गरी यो मात्र बुझ्यो कि अब खेम्टा ताल भन्ने पनि चलन छ हैन। अब त्यस्तै अब ख्याली झ्याउरे टाइपको गीतहरूमा अब स्लो ताल पनि बज्छ हैन। अब यसलाई विलम्बित झ्याउरे पनि भन्ने चलन छ। जस्तो कि अब यो अनुसार अब यो स्लो टाइपकोलाई ख्याली बजाएर ख्यालीमा फास्ट बजाएर स्लो यो झ्याउरे बजाएर फेरि फास्टमा ख्याली ताल नै बजाएर झ्याउरे गीतहरू पाउँछौँ सालेजुहरू हैन। अब त्यस्तै झ्याउरे नै बजाएर खेम्टा नै बजाएर स्लोमा जस्तो कि सालेजुहरूमा हैन झ्याउरेहरूमा यस्तो टाइपले बज्ने हुन्छ। अब त्यहाँको गीतहरू नै सुनाएर गर्न पाएको छ राम्रो हुन्थ्यो ठ्याक्क। अब यसमा चाहिँ अब यही सँग मिल्दोजुल्दो अलिक स्लो टाइपको चाहिँ अब जस्तो कि सङ्गीनी गीतहरू हुन्छ हैन। सङ्गीनी गीतहरूमा चाहिँ अलिकति 6 मात्रै भए पनि स्लो टाइपको हुन्छ। जस्तै चाहिँ अब दादरा तालसँग पनि मिल्दोजुल्दो छ। त्यस्तै अब यहीसँग मिल्दोजुल्दो 6 मात्रैकै यस्तै यस्तो टाइपको तालहरू पनि बजाउँछौँ। त्यस्तै योसँग अब मिल्दोजुल्दो अब चरित्र ताल पनि भन्ने चलन छ।
चरित्र गीतहरू नै चरित्र नाचहरू नै छन् अहिले एकदम स्लो टाइपको होइन। त्यसमा अब विभिन्न तरिकाले बस्छ जस्तो कि चरित्र चाहिँ अब गीतै सुनेर गर्दाखेरि चाहिँ अब यसको राम्रोसँग बोलहरू ठ्याक्क क्रमबद्ध रूपमा अब 6 मात्राको 12 मात्राको होइन त्यो बढाएर वा विभिन्न शैलीबाट अब आफ्नो गीतको शैली अनुसार यसलाई बजाउने चलन छ। अब त्यस्तै अब हामीले अर्को भनेको यो जसरी हामीले अब डम्फुबाट सेरो बिट खैँजरोबाट कौरव बिट हामीले निकाल्नु त्यस्तै अब पञ्चेबाजाको बिटहरू पनि मादलबाट निकाल्ने चलन छ। जस्तो कि टाइपले अब एउटा पञ्चेबाजै ठ्याक्कै नभए पनि अब त्यस्तो तरिकाको चलन छ। अब मादलको विभिन्न तालहरूमध्ये मारुनी तालहरू होइन अब प्रख्यात छन् भने यतापट्टि पश्चिमतिर टप्पा सोरठी तिनीहरू प्रख्यात छ। सोरठीको कुरा गर्दा अब सोरठीको विशेष गरी चाहिँ सोरठीलाई एउटा स्लो टाइपको अथवा विशेष महत्त्व बोकेको एउटा नाच अथवा तालको रूपमा पनि लिन्छौँ यसलाई। ताल चाहिँ अब यो विशेष 14 मात्राको हुन्छ होइन। यसलाई अब दुईवटा लामी ताल र छोटी ताल पनि भनिन्छ। लामी तालमा चाहिँ 14 मात्राको छोटी तालमा चाहिँ 8 मात्राको हुन्छ। जस्तै कि लामी ताल एकचोटि गरेर देखाउँछु। अब यसलाई ज्याम दिन ज्याम पनि भन्ने चलन छ। जस्तै कि यसमा छोटी ताल बजाउनु पनि चलन छ। जस्तै यस्तो तालले विभिन्न तरिकाबाट गाड्ने पनि चलन छ होइन। हुन्छ तालहरू अब सोरठीदेखि लिएर हामी विभिन्न सोरठीको दुईवटा ताल त्यस्तै अब विभिन्न कम्युनिटीको जस्तै घाटु नाचहरूमा पनि बजाउने चलन छ होइन। 7 मात्राको पनि मादलमा तालहरू छन् होइन। अब त्यस्तै अरू विभिन्न तालहरू छन् मादलमा है। अब त्यसमध्ये अब पश्चिमतिर विशेष गरी अलिकति रमाइलो टाइपले चल्ने अब सिङ्गाहरू टप्पाहरू भयो होइन। चुड्का गीतहरूमा भयो। टप्पाको एउटा सानो इक्जाम्पल दिन चाहन्छु। जस्तो कि यस्तो टाइपले विभिन्न तरिकाबाट टप्पा गीतहरू पनि आफ्नो आफ्नो तरिकाबाट बजाउने चलन छ। त्यसै सिङ्गाहरू चुट्काहरू भयो विभिन्न गीतहरूमा चाहिँ हामी मादल बजाउन सक्छौँ। अब मादलको बोलो ताल हामीले सिकिहाल्यौँ होइन। मादलको अब अहिलेको सिचुएसन अथवा अहिलेको अवस्था हेर्ने हो भने चाहिँ अब हामीले मादलमा आफू जस्तो कि म मादल नै बजाएर आफू स्टेबल भइरहेको छु होइन। विभिन्न मादल लगायत विभिन्न बाजाहरू बजाएर अब
मादल चाहिँ अब अहिलेको सन्दर्भमा चाहिँ अलि पपुलर नै छ हैन। एउटा त अब राष्ट्रिय बाजाको हिसाबले पनि अब यो सबै ठाउँमा पपुलर भइ नै हाल्यो। साथसाथै यो अरू बाजाभन्दा चाहिँ यो अलिकति पृथक अथवा अलिकति यसलाई जता पनि बजाउन मिल्ने, जता पनि लगाउन मिल्ने सानो आकार भएर पनि होला। प्लस अहिलेको सिचुएसनमा चाहिँ अब मादल चाहिँ विभिन्न ठाउँमा यसलाई युटिलाइज गर्न सक्छौँ। एउटा त अब आफ्नो बजाएर सेल्फ सेटिस्फ्याक्सन त छँदैछ हैन। अब आफू रमाउने हैन, बजाउन सिक्ने त्यो त छँदैछ। त्यसबाहेक पनि अब मादल मात्रै बजाएर हाम्रो केही साथीहरूले अब रेकर्डिङ स्टुडियोमा विभिन्न रेकर्डिङ स्टोरहरूमा अब यो मादल मात्र बजाएर आफू स्टेबल भइरहेछ। त्यस्तै अब विभिन्न स्कुलहरूमा अहिलेको सिचुएसनमा विभिन्न स्कुलहरूमा मादल सङ्गीतमा हैन म्युजिक सिकाउँदाखेरि मादलको टिचर मात्र पनि हायर गरेर सिकाइरहेको हुन्छ प्रोफेसनली। अनि विभिन्न अब मादल कोर्सहरू पनि छन्, विभिन्न तरिकाले गरेर राखेको छ। त्यस्तै अब +2मा भयो अब ललखला अब ट्युसम्म पनि यसको अब सिकाउने वातावरण छ। कोर्स अफ स्टडीहरू बनेको छ। प्राइभेटली त अब धेरैजना साथीहरूले मादल सिकाइराख्नु भएको छ हैन। त्यस्तै अब यसको हामीले मादलको राम्रो पार्टको कुरा गर्दा अब यसलाई अब अलिकति जगे नगर्नुपर्ने पार्ट पनि देख्छु म। किनभने अब यो मादल बजाएर अब जसरी मैले बजाउँछु हैन त्यो टोटल्ली अब मैले ट्रेडिसनल पाराले बजाएँ भन्ने हुँदैन। किनभने यो अब विभिन्न जातजातीय अनुसार चाहिँ फरक फरक हुन्छ। त्यस हिसाबले आफ्नै समुदायमा बजाउने तरिकाको चाहिँ अब अर्को समुदायको म्युजिकहरू बजाउँदाखेरि हैन आफ्नो ठ्याक्क त्यही फिल नआउन सक्छ। सो मेरो विचारमा चाहिँ अब यसलाई सम्बन्धित समुदायले पनि यसलाई राम्रोसँग गर्नुपर्छ। हुन त छ आफ्नो समुदायले यसलाई सञ्चालन गरेर त अहिले यहाँसम्म पुगेको छ। अब तैपनि अब हामी जस्तो युवाहरू प्लस बाजालाई माया गर्ने, सङ्गीतलाई माया गर्ने व्यक्तिहरूले चाहिँ अब कमसेकम आफ्नो गाउँठाउँको चाहिँ बोलहरूलाई संरक्षण गर्नुपर्छ, सिक्नुपर्छ हैन। त्यो अब एकले अर्कालाई सेयर गर्नुपर्छ, अङ्को सबैले सिक्न सक्छौँ। अनि साथै अब यसको विकास त भइ नै रहेको छ। यसलाई अब राम्रोसँग अझ पनि विकास गर्नको लागि चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यसको विभिन्न अरू बाहिरको आर्टिस्टहरूसँग अथवा विभिन्न आधुनिक बाजाहरूसँग हैन ज्यामअप गरेर यसलाई लिङ्कअप गरेर हामी बजाउन सक्छौँ। अथवा विभिन्न आजभोलि अब विभिन्न एप्सहरू बनाएर मादलको एप्सहरू अब हाम्रो कोलमण्डलमा दिनेश महर्जन भाइले हाम्रो मादलको एप्स पनि बनाउनु भएको छ हैन। त्यो विभिन्न पपुलर नै भइरहेछ मादल एप्स पनि। त्यस्तै अब मादलको विभिन्न ट्युनहरू हैन, मादलको विभिन्न ट्युनहरू बनाएर विभिन्न आर्टिस्टहरूसँग ज्यामअप गरेर यसलाई अब नेपालमा मात्र होइन बाहिर पनि यसलाई सबै ठाउँमा सिक्ने सिकाउने अथवा राम्रो विकास गर्ने तिर पनि हामीले सोच्नुपर्छ। हस्त सुनिदिनु भयो, हेरिदिनु भयो, धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। साथै अब यो समय यो यसको जुराइदिनु भएकोमा म्युजिक डायरिजलाई पनि धन्यवाद दिन चाहन्छु। साथै मैले अनलाइन क्लास प्लस फिजिकल क्लासहरू पनि गरिरहेको छु। त्यसको लागि चाहिँ तल लिङ्कमा हेरिदिनु होला। हस्त प्रत्येक हामीले एउटा कुनै नेपाली बाजालाई माया गरौँ हैन, सिकाउँ भन्ने चाहिँ एउटा भन्न चाहन्छु तपाईँहरूलाई। प्रत्येक परिवारले कम्तीमा एउटा परिवारले चाहिँ एउटा बाजा नेपाली बाजालाई चाहिँ बजाउने अथवा माया गर्ने, प्रिजर्भ गर्ने हिसाबले सिकाउँ भन्न चाहन्छु।